नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। सिवाइसी नेपाल लघुवित्तले नयाँ वर्षको सुरुवातमै अर्थात् 2079 साल वैशाख 2 गतेबाट आइपिओ जारी गर्दैछ। आज हामी उक्त कम्पनीको आइपिओ रिभ्यू गर्नेछौँ। कम्पनी र कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ त्यसको बारेमा पनि जानकारी लिनेछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको एक सब्स्क्राइबले हामीलाई ऊर्जा प्रदान गर्नेछ। कम्पनीको नाम रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको धितोपट्ट निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। संस्थाले जारी पुँजीको 32.50% आइपिओ जारी गर्दैछ। संस्थाले जारी पुँजीको 32.50% अर्थात् 3,95,33,600 रुपियाँ बराबरको 3,95,336 किता साधारण सेयर निष्कासन गर्दैछ। यसमा सामूहिक लगानी कोषलाई 5% अर्थात् 19,766 किता, कर्मचारीका लागि 0.5% अर्थात् 6,082 किता र बाँकी रहेको 3,69,488 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। प्रति किता रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सकिन्छ। कति किता आवेदन दिँदा उपयुक्त हुन्छ? त्यही 10 वा 20 किता नै हो। सर्वसाधारणको लागि छुट्याइएको 3,69,488 किता 10-10 किताका दरले बाँड्दा 36,948 जनाले 10-10 किता प्राप्त गर्नेछन्। त्यस्तै 8 जनाले 11-11 किता प्राप्त गर्नेछन्। त्यसैले यस संस्थाको आइपिओमा 10 किता वा 20 किता आवेदन दिन सकिन्छ। अब कम्पनीको क्रेडिट रेटिङ सम्बन्धी जानकारी हेरौँ। कम्पनीले साधारण सेयरको लागि क्रेडिट रेटिङ केयर NP प्राप्त गरेको छ, जसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। अब सिवाइसी लघुवित्त वित्तीय संस्थाको आइपिओमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ त्यसबारेमा जानकारी लिउँ। सिवाइसी लघुवित्त वित्तीय संस्थाको आइपिओ आगामी 2079 साल वैशाख 2 गते 10 बजेदेखि 2079 साल वैशाख 6 गते 5 बजेसम्म एप्लाई गर्न सक्छौँ। याद गर्नुहोला, सिवाइसी लघुवित्त वित्तीय संस्थाको आइपिओ एप्लाई गर्ने समयावधि 2079 साल वैशाख 2 गते 10 बजेदेखि 2079 साल वैशाख 6 गते 5 बजेसम्म रहेको छ। अब हामी कम्पनीको नेटवर्थ सम्बन्धी जानकारी हेर्छौँ। यस संस्थाको प्रति सेयर नेटवर्थ अब 75-76 मा 261.88 रुपैयाँ, 76-77 मा 313.88 रुपैयाँ र 77-78 मा 344.36 रुपैयाँ रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी 75-76 मा 19.87 रुपैयाँ, 76-77 मा 49.04 रुपैयाँ र 77-78 मा 62.74 रुपैयाँ रहेको छ। त्यस्तै संस्थाको सञ्चित नाफा 75-76 मा 81.91 लाख, 76-77 मा 3.17 करोड र 77-78 मा 6.31 करोड रुपैयाँ सञ्चित नाफा रहेको छ। अब हामी संस्थाको पहिलो कारोबार सीमा हेर्छौँ। कम्पनीको सेयर नेप्सेमा सूचीकृत भए पश्चात पहिलो कारोबारका लागि ओपनिङ प्राइस रेन्ज तोकिन्छ। उक्त पहिलो कारोबार मूल्य सीमा संस्थाको हालको प्रति सेयर नेटवर्थका आधारमा तोकिन्छ। कम्पनीको हालको अर्थात् अब 77-78 को प्रति सेयर नेटवर्थ 344.36 रुपैयाँ भएकाले
सिवाइसी लघुवित्तको पहिलो कारोबार मूल्य सीमा हुनेछ तल्लो मूल्य सीमा 344.36 रुपैयाँ र माथिल्लो मूल्य सीमा 1033.08 रुपैयाँ हुनेछ। यही मूल्यको बीचमा सिवाइसी लघुवित्तको पहिलो कारोबार हुनेछ। सिवाइसी लघुवित्त वित्तीय संस्थाको पहिलो कारोबार मूल्य सीमा 344.36 रुपैयाँदेखि 1033.08 रुपैयाँसम्म रहनेछ। अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ। कम्पनीको नाम रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस संस्थाको स्थापना 2075 साल असार 17 गते पब्लिक कम्पनीको रूपमा भएको थियो र 2075 माघ 28 मा नेपाल राष्ट्र बैंकबाट राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्ने इजाजत प्राप्त गरेको थियो। विगत 20 वर्षदेखि नेपाल राष्ट्र बैंकबाट वित्तीय मध्यस्थकर्ताको कारोबार गर्ने इजाजत लिई काम गर्दै आइरहेको गैर सरकारी संस्था 4 तारे युवा क्लब नेपालले गर्दै आइरहेको सम्पूर्ण लघु वित्तीय कारोबार मिति 2075 चैत्र 1 गतेदेखि यस संस्थामा हस्तान्तरण भएसँगै सो मितिदेखि यस संस्थाले घ वर्गको राष्ट्रिय स्तरको वित्तीय संस्थाको रूपमा कारोबार सञ्चालन गर्दै आएको हो। संस्थाको रजिस्टर ठेगाना रहेको छ गण्डकी प्रदेश बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 3 बागलुङ बजार स्थित समीक्षालय रोडमा रहेको छ। संस्थाको कारोबार गर्ने स्थान नेपाल राज्यभर रहेको छ। संस्थाको कारोबार गर्ने स्थान नेपाल राज्यभर रहेको छ। अब 78-79 को पौष मसान्तसम्म 48 जिल्लामा 73 वटा शाखा कार्यालय मार्फत लघुवित्त वित्तीय कारोबार गर्दै आएको छ। यस संस्थाले अब 77-78 मा साबिकको शालिग्राम लघुवित्तलाई प्राप्ति गरे पश्चात 2078 साल असार 29 गतेदेखि एकीकृत कारोबार सञ्चालन गरेको छ। यस संस्थाको प्रमुख सेयरधनीमा 4 तारे युवा क्लब नेपाल रहेको छ जसको 3,50,000 किता सेयर स्वामित्व रहेको छ। अब हामी चुक्ता पुँजीको संरचना हेर्छौँ। संस्थापक सेयरधनी 67.50%, चुक्ता रकम 8.21 करोड, त्यस्तै सर्वसाधारण कर्मचारी समेत 32.50%, चुक्ता रकम 3.95 करोड। सञ्चालक समिति संस्थापक सेयरधनीबाट निर्वाचित 4 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 2 जना, स्वतन्त्र सञ्चालक 1 जना गरी जम्मा 7 जनाको सञ्चालक समिति रहनेछ र सञ्चालक समितिको कार्यकाल बढीमा 4 वर्षको हुनेछ। अब सञ्चालकको विवरण हेरौँ। श्री पद्मनाथ शर्मा अध्यक्ष, दोलिन्द्र प्रसाद शर्मा सञ्चालक, ओम प्रकाश पौड्याल सञ्चालक, कृष्णबहादुर थापा सञ्चालक, सन्तोष कुमार अर्याल सञ्चालक, सुनिता पौड्याल सञ्चालक र सन्तोष रावल सञ्चालक। यस संस्थाको उच्च व्यवस्थापकीय तहका अधिकृत कर्मचारीहरू दोलिन्द्र प्रसाद शर्मा प्रबन्ध सञ्चालक, त्यस्तै सङ्गीता शर्मा पौड्याल प्रबन्धक हुनुहुन्छ। संस्थाले धितोपत्र जारी गर्नुको उद्देश्य भनेर आह्वानपत्रमा यी 5 वटा कुराहरू उल्लेख गरेको छ। जारी पुँजीको 32.50% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने, वित्तीय संस्थाले सेवा विस्तार गर्ने क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिलाई विस्तार गर्नका लागि आवश्यक पुँजी सङ्कलन गर्न, वित्तीय संस्थाको प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख गरेका उद्देश्यहरू अनुरूप गर्नुपर्ने काम कारोबारका लागि आवश्यक पर्ने पुँजी जुटाउन, वित्तीय संस्थाको पुँजीको वृद्धि गर्न, संस्थाको सार्वजनिक प्रतिष्ठा अभिवृद्धि गर्न भनेर यी 5 वटा उद्देश्यहरू उल्लेख गरेको छ। त्यस्तै धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग निम्न कुराहरूमा गर्नेछ भनेर संस्थाले आह्वानपत्रमा उल्लेख गरेको छ। पशुपालन तथा कृषि कर्जाका लागि 50%, खुद्रा व्यापार र सेवा कर्जाका लागि 20%, साना तथा घरेलु कर्जा 20% र शाखा विस्तार 28 वटा शाखा विस्तारका लागि 10% गरेर धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग गर्नेछ। अब कम्पनीको वित्तीय अवस्था हेरौँ। यो अब 77-78 को चुक्ता पुँजी 8.21 करोड, जगेरा तथा कोषहरू 20 करोड, तिर्न बाँकी कर्जा सापट्टु 29.14 करोड, कर्जा लगानी 1.63 अर्ब,
निक्षेप सङ्कलन 88.16 करोड, कुल मुनाफा 5.15 करोड, प्रति सेयर आम्दानी रहेको छ 62.74 रुपैयाँ र प्रति सेयर नेटवर्थ रहेको छ 344.36 रुपैयाँ। आजको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाको आइपिओ सम्बन्धी जानकारी कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।